तस्विर यो हिजो आएको बाढीले ल्याएको भित्रता हो र यो थामे गाउँ यही हो मैले देखाउँदैछु। दर्शकबिन्द यति बेला हामी थामेमा छौँ, माथिल्लो गरौँ गाउँमा थियो हजुर, अनि माथिबाट त्यो साउन्ड एकदम नराम्रो आएको थियो, मोचक कुदेर आयो। यहाँ चाहिँ को हुनुहुन्थ्यो? यहाँ चाहिँ बच्चा लुगा उठाउन गएर बच्चाले देखेर पो हामी सबै खाना खाने टाइममा भागेर आएर न त सबैजना रहेछ। खास खाने टाइम परेको थियो अनि ठुलो आवाज सहित आएपछि थाहा भयो कि के भयो तपाईँहरूलाई? माथिबाट आउने देखेको सर, आवाज होइन आउने देखेर, ए आउने पो देखेको, माथि डाँडामा आउने निस्केको देखेर पोखरी भएर बुढाको भइसक्यो, यो पोखरी माथिबाट पहिरो के भन्छ पानी आयो अरे, अनि यहाँ चाहिँ पोखरी भएर पुरा यो जमिन नि टक्कै, अनि पोखरी भएपछि पो अनि भाग्नु पाएको नभए त यो पोखरी त्यहाँ पोखरी भएन भने त सबै सुल्लाने रहेछ मान्छे, त्यहाँ ड्याम भएपछि पानी त्यहाँ जम्यो अनि तपाईँहरू भाग्नु पायो, भाग्नु पायो अरे नभए त सबै अनि त्यहाँ के सबै जाँदो रहेछ अरे, त्यो के बुढाबुढी त के भाषा र होस्टेलको बच्चाहरू के भत्यो सबै लान्छ नि। यो थामे गाउँ हो र हिजो बाढी आएर पुरेको गाउँ यही हो, तपाईँलाई यो दृश्य देखाउँदैछौँ। आज बिहानै आएर हामी यहाँ यसको रिपोर्टिङ गर्दैछौँ तपाईँलाई। यो बाढी आएको माथिल्लो भाग यो हो, बाढी माथिबाट बगेर आएको ठाउँ, र यहाँको विद्यालयहरू र केही घरहरू क्षतविच्छेद अवस्थामा छ तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि यो तल्लो भेगमा आएको आउँदाखेरि चाहिँ यी घरहरू चाहिँ सुरक्षित छन्, यी घरहरूमा कुनै क्षति पुगेको छैन, र यो बाढी चाहिँ माथिल्लो बेल्टबाट आउँदै गर्दाखेरि आधा गाउँलाई पुरिसकेपछि उसले नदीकै धार लिएको छ र तल्लो क्षेत्रमा पुगेको छ। दर्शकबिन, आज गएको राति यहाँको स्थानीयहरू बडो त्राहिमाम अवस्थामा रात कटाएका छन्। थुप्रै मानिसहरूले खाना पनि पाएका छैनन्, कतिपय अझै पनि हामी भोकै छौँ भनेर भन्दै हुनुहुन्थ्यो, र त्यति बेला रक्षा मन्त्री मानवीर राई, त्यसै गरेर यस गाउँपालिकाका अध्यक्ष मिङमा छिरी शेर्पा निरीक्षणको लागि आउनुभएको छ, उहाँ लगायत अन्य, र तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यो म्याट्रिसहरू बोकेर ल्याउँदै हुनुहुन्छ। यो बाढीमा परेको म्याट्रिस हो यो, कहाँ लान लाग्नुभएको? ए बाढीमा परेका घरहरूबाट बचाउन सकिने केही लत्ता कपडाहरू सरसामान छन् भने यतिखेर बचाउनका लागि चाहिँ स्थानीयहरू खटिरहनु भएको देखिन्छ। हिजो करिब 1 बजे आएको बाढीले त्यसपछिको स्थिति निकै आक्रान्त थियो, एकदमै कोलाहलपूर्ण थियो यहाँको स्थिति। राति पनि त्यही अवस्थामा उहाँहरूले गुजार्नु भएको छ, र अहिले उज्यालो भइसकेपछि नदीको बहाव पनि घटिसकेपछि आफ्नो बचे खुचेका सामानहरू घरबाट निकाल्ने प्रयास गरिरहनु भएको छ। यो खोला हो र यही खोलाबाट हिजो बाढी आएको थियो, आज फेरि यो बाढी अथवा यो नदी पूर्ववत अवस्थामै आइसकेको छ। यसको आकार पहिले जस्तै सानो भइसकेको छ। हिजो 81 यो एक प्रकारले बौला प्रकृतिले आएको यो बाढीले यो विध्वंस मचाएको छ थामेमा। यो आफैमा पनि एकदमै सुन्दर पर्यटकीय गाउँ हो, पर्यटकीय स्थल हो, यहाँका अधिकांश घरहरू होटल लजको रूपमा प्रयोग हुन्छ, र स्वदेशी विदेशी पर्यटकहरूको ठुलो एक प्रकारले भन्यो भने घुइँचो लाग्ने ठाउँ हो यो। यो महत्त्वपूर्ण पर्यटकीय पदमार्ग अन्तर्गत पर्दछ। यो ठाउँबाट एभरेस्ट बेस क्याम्प जाने अथवा चाहिँ सगरमाथा क्षेत्र जाने बाटो यो होइन, रुट अर्को छ, नाम्चेबाट बद्लिन्छ। यो थामे लगायत यहाँबाट मास्तिर जाने अरू रुटहरू छ, यो 3 पास अन्तर्गत यहाँबाट एउटा पास गरिसकेपछि गोक्यो पनि पुग्न सकिन्छ। गोक्योबाट पास गरिसकेर एउटा हिमाल पास गरेर थुप्रै पर्यटकहरू यो बाटो पनि आउने गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि यो एकदमै पर्यटकीय ठाउँ हो। र यो नाम्चे बजारबाट करिब करिब पैदल 2-2.5 घन्टामा यहाँ आइपुग्न सकिन्छ। यो के भयो क्षति, तपाईँहरूले के गर्दै हुनुहुन्छ? तपाईँ त यहाँ विद्यालयको हेडसर पनि हुनुहुन्छ। हिजो हामी चाहिँ विद्यालयमा 1 बजेसम्म कार्यक्रम गरिरहेको थियौँ,
त्यस पछाडि हाम्रो खाना खाने समय थियो र होस्टलमा चाहिँ विद्यार्थीहरू लिएर चाहिँ खाना खाने क्रममा चाहिँ विद्यार्थीहरू तयारी अवस्थामा हुँदा अचानक विद्यार्थीले चाहिँ खाना खानको लागि हात धुने क्रममा चाहिँ माथिबाट अपर्जा ठुलो खालको चाहिँ बाढी आयो अनि विद्यार्थीहरू अतालिएपछि हामीले चाहिँ करिब टिचर प्लस विद्यार्थी 55-56 जना थियौँ अनि उनीहरूको सानो बच्चाहरू कोही टिचरहरूले बोक्ने क्रम भयो अनि बिस्तारै हामीले वारिपटक आइसकेपछि माथि खोलाको छेउमा चाहिँ बाँध थियो त्यो बाँध चाहिँ पूर्ण रूपमा फुटेर स्कुल आसपासबाट खोलो बग्न थाल्यो र नजिकै रहेको यति होमले छेकेर फेरि खोलो चाहिँ यता बस्तीतिर छिर्यो र हामी चाहिँ अब माथि बिल्कुल हेर्ने भन्दा हामीसँग कुनै समस्या उपाय नै देखिएन अनि त्यसमा हामीसँग नेटवर्कको पनि पहुँच भएन सम्पर्क गर्न पनि असहज भयो बत्ती पनि तुरुन्त गयो जुन थामे बिजुली कम्पनीको चाहिँ पानीको ड्याम पानी चाहिँ यहाँबाट लगिएको थियो त्यसको कारण बत्तीको सुविधाबाट पनि वञ्चित भयौँ तर जनधनको चाहिँ धनको क्षति भयो जनको चाहिँ कुनै क्षति भएन मानिस एकजना के बेपत्ता भन्ने थियो होइन हामी बेलुका चाहिँ 6 बजेसम्म त्यसभित्र हेर्दै गर्दा एकजना हिमानुरु शेर्पा भन्ने दाई चाहिँ पारिने घुमिरहनु भएको थियो उहाँ चाहिँ अब न त वारी आउनुभयो न त पारिने कतै काहीँ सुरक्षित हुनुहुन्छ त्यो चाहिँ अब खोज्न बाँकी नै छ अहिले भेटिया छैन भेटिया उहाँ देखिएको छैन ए अनि तपाईँहरू त अनि कसरी रात बिताउनु भयो उद्धारमा पनि तपाईँहरू लागिरहनु भएको छ जिउभरि हिलो हिलो छ उद्धार कार्य चाहिँ कसरी भइरहेको भयो हामी जुन पारिपट्टि भएको घरहरू चाहिँ पूर्ण रूपमा क्षति भए जुन दिउँसोको समय थियो अनि हामी सबैजना दिउँसो हिजो चाहिँ दिनभरि पानी पनि परेको थिएन अनि हामी सबैजना हारगुहार गरेर सबैलाई चाहिँ वारी ल्याएर सफल भयौँ आफ्नो घरमा भएका होटलहरूका सम्पूर्ण सामानहरू चाहिँ अब तस नस भयो त्यसमा चाहिँ हामीले अब उही बटुल्ने भन्दा अरू उपाय केही पनि देखिएन अहिले चाहिँ के उद्धार हुँदैछ के भत्किएको घरबाट सामानहरू निकाल्दै हुनुहुन्छ हामी अहिलेको यहाँको पब्लिक प्लस टिचरहरूसँग चाहिँ हामीले हाम्रो आफूले लगाउने कपडाहरू र विद्यालयको इम्पोर्टेन्ट सामग्रीहरू निकाल्न चाहिँ सफल भयौँ जुन डकुमेन्ट्सहरू चाहिँ अब ल्यापटप कम्प्युटर प्लस डेस्क बेन्चहरू चाहिँ निकाल्न सक्ने अवस्थामा पनि छैनन् र विद्यालयको भवन चाहिँ ठडिएको अवस्था छ तर झ्याल ढोकाबाट ढुङ्गा माटो पसेर भित्र पढाउन सक्ने बस्न सक्ने कुनै खालको अवस्था पनि छैन हिजैदेखि यहीँ हुनुहुन्छ हिजो पनि आयो आज हिजो पानी रोक्नेसम्म चाहिँ यहाँ आउनु सकेन पानी अलिक कम भएपछि यहाँ आयो हजुर अब यहाँ अहिले आज चाहिँ अलिक पानी कम भएछ त्यसको लागि हजुर यहाँ सघाउन आयो अब त उता सामान सबै लगेछ खोल्नु यताउता गर्नु नसक्दो रहेछ अब सबै क्षति भइसक्यो अब त्यहाँबाट अब यहाँ अलिअलि निकाल्नु सक्यो हामी गाउँको लागि त ठुलो क्षति भयो क्यो नि धेरै क्षति भयो अब के गर्ने अब त सबैको अब यस्तो ठुल्ठुलो घरहरू ठुल्ठुलो होटलहरू यसरी लग्यो त्यो भित्र सामान कति के छ अब सबै लग्यो केही निकाल्नु सकेन सेकेन्ड पनि समय भएन नि हाइट अनि अब त्यो माथिबाट यसरी आएपछि त त्यो मान्छे त्यो सामान निकाल्नुलाई त मान्छे लग्यो भने धेरै गाह्रो हुन्छ हिजो त कोलाहाल आतङ्क भयो होला अब के गर्ने भन्ने अनि डाँडोबाट यहाँ आँगा हिँड्नु नसक्ने खोला आयो अनि त्यस्तो भयो अब के भन्ने अब यस्तो यस्तो क्षति भयो अनि अब उता अलि सामान निकाल्न सक्छ कि भनेको अब सक्दैन यहाँ पर्यटकहरू चाहिँ कोही थियो कि थिएन विदेशी टुरिस्टहरू कोही थियो कि थिएन विदेश टुरिस्टहरू थिएन अहिले अफ सिजनमा त्यस्तो छैन एकजना पनि थिएन एकजना पनि थिएन ए दर्शकवृन्द ध्वस्त बनाएको छ ध्वस्त यहाँका संरचनाहरू कुनै सग्ला छैनन् जहाँ बाढी पसेको छ बाढी पस्न बाँकी रहेका केही घरहरू सग्लो अवस्थामा देखिन्छन् भने बाँकी यी घरहरू तपाईँ जो दृश्यमा देख्दै हुनुहुन्छ यो बडो हृदय विदारक छ यो समुद्री सतहबाट 3800 मिटरको हाराहारीमा छ यो ठाउँ थामे ठाउँ तपाईँ देख्न सक्नुहुन्छ यो चामल हो
सायद यो भग्नावशेष घरबाट निकाल्दै गर्दाखेरि पोखिएका चामलहरू छन्, भाँडाकुँडाहरू छन्, फोटो यो दृश्य बाढीले माथिबाट यति ठुल्ठुला ढुङ्गाहरू लिएर आएको छ र बस्तीमा पसाएको छ। यस्ता ठुल्ठुला ढुङ्गाहरू यो सब बाढीले बगाएर ल्याएको। सबै बाढीले बिगार्यो है। अनि हाम्रो गुम्बा चाहिँ थामे गुम्बा हो। अनि यो हाम्रो थामे गुम्बाको मुनि चाहिँ थामे गाउँ बस्ती छ होइन। त्यो माथि त्योबाट चाहिँ माथि त्यो गुनामा तिनवटा पोखरी छ। अनि यसपालि चाहिँ के भयो भन्दाखेरि हाम्रो यो मान्छेहरू धेरै माथि गुनामा घुम्नु जानुभएको थियो। अनि अब त्यसले चाहिँ त्यो के कारणले चाहिँ भयो जस्तो लाग्छ मेरो विचारमा। माथि फोहोर भएको कि के भएको हो। अहिले माथि चाहिँ ताल फुटेको, यो कुन ताल फुटेको, तिनवटा ताल छ, कुन ताल फुटेको अहिले त्यति अत्तपत्त छैन। त्यही भएर हाम्रो लामाहरू पनि माथि हिँड्नु गएको थियो। अनि ठ्याक्कै हामी लन्च खाएर ठ्याक्कै बसिरहेर अनि अब पूजाको विषयमा भन्दाखेरि अब हाम्रो चाहिँ माथि गुफा पनि थियो, त्यही भएर माथि तल निस्किनु पनि पाएन हामीलाई टाइममा। अनि हामीले चाहिँ छिटो छिटो सकेसम्म त्यो होस्टेलको बच्चाहरू गाउँलेहरू चाहिँ मान्छेलाई माथि पुर्याउन सकिए भन्ने हाम्रो आशा थियो। तर हामी सबैले झिक्न सकेर हामी त्यो एकदम खुसी छु। हामी जाने कहाँ यता होइन, अलि माथिसम्म होला, माथि यता पनि हेरौँ त होइन। माथि उठिदियो, माथि कुन माथि गएन नि, हेर्नु पाउँदैन अलिक माथि कसो भित्र म भेटेकै छैन त्यसपछि भन्नु त्यता है। यस्तो रहेछ पुरै ऊ यत्रो बोल्नु छ ल्याएर होइन कस्तो लग्यो त आधी त पहिला पानी मात्रै आउँदै यता आयो कि ढुङ्गापछि यहाँ ब्लक हुने आयो नि त यहाँ कमान त्यो ढुङ्गाहरू सबै बगाउँदै लान्छ अपसेप। यहाँ तपाईँहरू जसरी अहिले तपाईँहरूले ज्यान बचाउनु भएको छ, तपाईँलाई ज्यान बचाएकोमा हामी नेपाल सरकार सबैभन्दा पहिलो खुसी यसमा व्यक्त गर्छौँ। त्यसपछि उद्धार कार्यमा हाम्रा सेनाका साथीहरू, प्रहरीका साथीहरू जसरी खट्नुभयो यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो विपद अझै वर्षायाम टुङ्गिएको छैन, यसबाट तपाईँहरू होसियारी रहन अनुरोध गर्न चाहन्छु। र तत्काल हामीले के गर्न सक्छौँ अब फर्किने बित्तिकै हामी प्रदेश सरकारका प्रतिनिधि मान्य बुद्धिकुमार राजभण्डारी पूर्व प्रदेश मन्त्री पनि हुनुहुन्छ, गाउँ सरकारका प्रमुख भीमा छिरीजी हुनुहुन्छ, म केन्द्र सरकारको रक्षा मन्त्रीको तपाईँको गाउँले तपाईँको जिल्लाकै भएको हिसाबले मलाई सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कि यो निरीक्षणमा यो ठाउँमा अवस्था बुझ्न उहाँले मेरो नेतृत्वमा टिम पठाउनु भएको छ। अब हामी जस्ताको तस्तै यहाँका तपाईँहरूको जे समस्या हामीले देख्यौँ त्यो सामान्य प्रधानमन्त्री कहाँ विपद व्यवस्थापन का सिओ साहब हुनुहुन्छ, उहाँ हामीले त्यहाँ जस्ताको तस्तै दिनेछौँ। र तपाईँहरूको लागि तत्काल गरिने दिने राहतहरू प्रमुख जिल्ला अधिकारीज्यू लगायत यहाँ आउनुभएको छ, केही अस्थायी केही टहरा केही चाहिँ त्रिपालहरूको वितरण केही पिन छिनपछि केही समयपछि स्थानीय सरकार र यहाँका प्रहरी साथीहरूबाट प्रदान हुन्छ। उहाँहरूले गर्ने सक्ने उहाँहरूले गर्नुहुन्छ र भोलि तपाईँहरूको थप सहयोग के गर्नुपर्छ भन्ने कुरा हामी तिन तहकै सरकार बिचमा कोअर्डिनेसन गरेर हामीले छलफल गरेर के गर्न सक्छौँ हामीले कोसिस गरिरहेछौँ। अहिलेको जे अवस्था यहाँ देख्यौँ त्यो कुरा हामीले जस्ताको तस्तै नेपाल सरकारका सामान्य प्रधानमन्त्री समक्ष मैले बुझाउनेछु, हामी बुझाउनेछौँ। र तपाईँहरू धैर्यताको साथ होसियारीपूर्वक अझै रहनुहोला यसका लागि तपाईँहरूलाई म अनुरोध गर्दै दुबरी छोरी सिजमा तिमी खिलाँदै खान नाउजी या चाहिँ थरौँ होसियार नाउजी धेरै थरौँ चोसम्म हस्नौ हामी हिजो त दुबरी
दुबारे छूने से जमा यानों था यानों दाखा बोला ना यानों सेम पीर क्या नहीं यानों दुबारे लागा समय था पहले तो उन्हें दाब चुरगी ना तू समझे हो जी तब तू समझे हो लागी था चिरां तक तो की बॉल जानी चिगला चिगी खावी ठोई जानी लुंबा दिला चुवा खावी ठोई जानी गोमी दोरा जानी जरा से जीरा माचा जानी खावी ठोई जानी चिगला चिगी फेदवा जानी चिग चिरो जी तमें ये ठेकांग ने था रात ला खांगांग चिनो सरकार की ठेकांग ने खांग चिगो नो तादे केंद्र की ठेकांग ने खांग चिगो नो परदेश की ठेकांग ने था दे विपद व्यवस्था उनसे दी सीओ से दी और ये नेपाल बोल की गिरे मंत्र लागी चिंग हाथी को इंजा ठेलांग तब जेला सुमा तमा तादे पुनः स्थापन से दी तावरी की बिदिला यालो तिंग ला खांबो जो चुकी हो ना उसमें तादे नासम तंगे हुए तमा तीन यालो ये पॉल की हुए तमा चिलांग लागे शोधी थीरा इन तातो लोग दुपह छुंगवाला दी तार चिकला चिकी यू माचा जानी था दुपह दी छुनी सुसों था पहले दी तातो अनिले मुझानी किरो सुरु की तू तू संदी छेरो चीज नहीं शुरू ये ही यहाँ चिरां नालां कवि थोई चीजा चिरां नालां चिकला छुंसो चिकला मयूस दे मीना जगावला तो गोदू चाला दी जगावला चिकला मिठाई जीरा इसा नी सुमजी बोसे चिकला नी खावाओं तो मिला खावाओं तो कि ताजी चाहिए ऐसे में सरकार की व्यवस्था की हुई तमें ठीला की देखिए मिंगवा चिरोगे कि तादा दी तत्काल दी खांची कोई सरकार मीटिंग की नो वो तत्काल दी क्या चिराल व्यवस्था अपनी क्या निश्चित में था तिंगला दी आनो वारां दी आनो था दी व्यवस्था अपनी टिकवे ही जा� तम था वरां था यार सरकार की तंग आती ना मिला जाने दासे बने यार लोग खनिमी लोगों की दास सब लोग लोगों की तंगी चीजें ने लोगों की तंगी ची तरफ़ वरां तातु के सोचे चिरो यंगे शुजे नहीं थे रे इधर आसा मात्र मतमाला बंसो यो विवाद मां ज्ञान जोगों ने ठुलो गुरो एक जना वरां उन भाषा हमी खोजी तलाई निंता करनु पर्छ वहाँको के छ स्थिति भन्ने कुरा पत्ता लगाउनु पहिलो कुरो दोस्रो कुरो अब हामी यहाँ कसरी यसको तपाईहरुको जीवनलाई सहज रूपमा आफ्नो घरमा बस्ने व्यवस्था मिलाउने भन्नेमा लाग्छ त्यसपछि तपाईले हामीले ज्यान जोगाउन सक्यौ दिउँसो पर्यो यो दही प्रकोप दिउँसो परेको हामी बाँच्यौ सम्पत्तिको तपाईले पिर्नौ सम्पत्ति फेरि कमाइन्छ ज्यान भएपछि हुन्छ त्यसकारणले प्रदेश सरकारको तपाईहरु के गर्न सकिन्छ म माननीय हैसियतले पूर्व मन्त्रीको हैसियतले म मुख्यमन्त्री ज्यू लगायत प्रदेश सरकारलाई खस्किने छु र तपाईहरुको आदेश पाए पनि यो यहाँ चाहिँ यो बिजुली बनाउने यहाँको यो चाहिँ खोलालाई अथवा यो हाम्रो खोलालाई टालेर फेरि आफ्नै ठाउँमा बनाउने छ मलाई यहाँ तपाईहरुको आदेश भयो म बस्न पनि तयार छु हामी अध्यक्षसँग सल्लाह गर्छौँ यदि म बस्दा त्यो फाइदा हुन्छ भने म बस्न तयार छु तपाईँको साथमा काम गरेर सबै बसेर तपाईँलाई व्यवस्था गर्न तयार छु सम्भवतः देश साहबहरू बस्न सक्नुहुन्छ त्यो गऱ्यो भने एउटा प्रदेश सरकारलाई पनि खस्किन सकिन्छ रक्षामन्त्रीलाई र मान्य सहजुलाई हामीले जानकारी गराउन सक्यो भने त्यो छिटो हुन्छ होला भन्ने मलाई लाग्छ त्यो जुन निलो पोखरीहरू रहेछ निलो पोखरी त्यतिकै छ र त्यसको छेउमा एउटा सानो पोखरी रहेछ त्यो पोखरी चाहिँ फुटेको रहेछ हामीले अघि बिजुली गरेर हेर्दाखेरि र त्यसले गर्दा अब थप क्षति हुने अवस्था त्यो छैन र अब यो दुःखको बेला यो जुन पीडाको बेला अब घटना नहुनु भइहाल्यो सबभन्दा राम्रो कुरा हिजोको घटना भनेको घटनामा हाम्रो मानवीय क्षति भएन यो नै ठुलो कुरा हो त्यसले गर्दाखेरि अब हामीले अब यो जति पनि तपाईँको क्षति भएको छ पूर्ण क्षति जसको भएको छ जसको चाहिँ बन्दोबस्तीको व्यवस्था केही पनि छैन जसलाई चाहिँ अब हामीले फेरि सबै त्यो व्यवस्था गर्नुपर्ने हुन्छ त्यसको लागि म कुमुपास लामा गाउँपालिकाको तर्फबाट जसको पूर्ण क्षति भएको छ जसलाई चाहिँ अब हामीले सबै बन्दोबस्ती ओर्ने ओछ्यानदेखि लिएर खाने बस्ने व्यवस्था गर्नुपर्ने छ उहाँहरूलाई चाहिँ हामी प्रति परिवार हामी 50,000 रुपियाँ चाहिँ अहिले हामी प्रदान गर्छौँ र अरू चाहिँ त्यसपछि क्याटेगोराइज गरेर अब कसैको आंशिक क्षति भएको होला कसैको चाहिँ अब सामान्य क्षति भएको होला त्यसलाई क्याटेगोराइज गरेर हामी त्यसलाई छुट्याएर हामी ती अनुसार हामी सहयोग गर्छौँ र अब अरू हामी अब हामी सिजन लाग्न लागिसकेको छ सिजनभन्दा अगाडि हामीले बत्ती यो जुन केही विषयको बत्ती तयार गर्नुपर्ने छ यो कुरामा हामीले हाम्रो आफ्नै स्रोतले भ्याएन भने कुम्पासम गाउँपालिको मात्र स्रोतले भ्याएन भने हामीले अरू निकायहरूमा गुहार्नु पनि छँदैछ र तपाईँहरूको लागि अहिले अहिले मैले भन्नुको जो 50,000 भनेको अहिले तत्कालको राहत हो अहिले यो चाहिँ एकदम आकस्मिक राहत हो इमर्जेन्सी रिलिफ मात्र हो र भोलिको दिनमा तपाईँहरूलाई फेरि यहाँबाट अरूसम्म पुनस्थापन गर्नुपर्ने हुन्छ कि अथवा तपाईँहरूको घर निर्माण गर्नको लागि हामीले के सहयोग गर्नुपर्ने हुन्छ यही ठाउँमा बनाउने हो कि अब यो ठाउँमा बनाउनको लागि यो ठाउँ सेफ छैन अझै योभन्दा माथिल्लो क्षेत्रहरूमा चाहिँ अब त्यो खालको पोखरी आउने त्यो खालको पोखरी फुटेर आउने तर ठिकै छैन त्यसो पनि हामीले जोखिमको चाहिँ एउटा चाहिँ अध्ययन गर्नुपर्छ त्यसको लागि म जोखिमको जुन हाम्रो विपदको हाम्रो सरहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी समन्वय गरेर अब हाम्रो यस्तै क्षेत्रहरूमा चाहिँ माथिबाट पोखरी कुटेर आउने खतराहरू छैन त्यस्तो भयो भने कसरी हामी त्यसको चाहिँ प्रतिकार गर्ने त्यो कुराहरूमा चाहिँ हामी उहाँहरूसँग सहकार्य गर्छौँ र यदि भन्दै अब हामीले हाम्रो बाटोघाटोहरू चाहिँ छिनेको छ हाम्रो बिजुली अवरुद्ध छ अरू अरू समस्या छ यहाँ मात्र नभएर जुन यो दुधकोसी नदीको किनारको अरू अब तल्लो क्षेत्र
हाम्रो मापे मापे र खुम्बुले चाहिँ मिलाएर बनाएको मितिरी पुल पनि त्यो पनि बगाइसकेको छ. त्यसले गर्दाखेरि हामीले सडक सञ्चालन सुचारु गर्नुपर्ने छ, बाटोहरू हामीले सुचारु गर्नुपर्ने छ. यो सबै कुराहरू चाहिँ हामी क्रमशः हामी गर्दै जानेछौँ. तर तत्काल चाहिँ अहिले हामीले चाहिँ तपाईँहरूले खाने बस्ने व्यवस्था चाहिँ हामी गर्नको लागि हामीले 50,000 मैले अघि भनिसकेँ त्यो व्यवस्था गर्छौँ. र अरू कुरा अब तपाईँहरूसँगै बसेर फेरि भोलिको दिनमा यहाँको बस्तीहरूले कसरी पुनर्स्थापन गर्ने, तपाईँहरूको घर निर्माणमा हामी के कति सहयोग गर्न सकिन्छ, त्यो कुरामा पालिकाले के गर्न सकिन्छ, पालिकाले अन्य निकायहरूसँग साझेदार गरेर अरू डोनरहरू खोजेर अरूसँग सहयोग मागेर कसरी तपाईँहरूको जीवन अबको दिनमा सहज बनाउन सकिन्छ, त्यो कुरामा हामी सबै चिन्तित छौँ. त्यो कुरामा हामी लाग्नेछौँ. हामी कुम्पसम्म गाउँपालिका सधैँ तपाईँहरूसँगै छौँ. अब तपाईँहरू यसमा धेरै दुःख मनाउ पनि नगर्नुहोस्, किनभने हामी मानवीय क्षति भएको छैन, यो नै ठुलो कुरा हो. त्यसले गर्दाखेरि अबको दिनमा तपाईँहरूसँग हामी साथ रहनेछौँ. यहाँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैको जमघट भएको छ. यो तपाईँहरूको जुन हिजोको घटना घट्यो, यो घटनाप्रति हामी सबै दुःख व्यक्त गर्दछौँ. प्रधानमन्त्रीज्यूले पनि यसप्रति चासो व्यक्त गरेर मसँग हिजो संवाद पनि गर्नुभएको थियो. गृहमन्त्रीज्यूले पनि यसप्रति दुःख व्यक्त गर्नुभएको छ. र के कसरी उहाँहरूलाई उद्धार तथा राहत गर्न सकिन्छ त्यसको लागि समन्वय गर्न भन्नुभएको थियो. त्यही अनुरूप अहिले रक्षा मन्त्रीज्यूले हिजो पटक पटक के छ भनेर यसको यहाँको तपाईँहरूको बारेमा जानकारी पनि लिनुभएको थियो. र आज हामी सबै यहाँ उपस्थित भएका छौँ. अहिले हाम्रो स्थानीय प्रमुखले हजुरहरूलाई भनिसक्नु भएको छ, तत्काल राहत स्वरूप 50,000 उहाँले उपलब्ध गराउनुहुन्छ. नेपाल सरकारले सङ्घीय सरकारको तर्फबाट हामीले अहिले नै तपाईँहरूको जसको घर पूर्ण क्षति भएको छ त्यो चाहिँ गृह मन्त्रालयको जुन विपद व्यवस्थापन कोष छ त्यसबाट हामी जिल्ला विपद व्यवस्थापन कोषमा रहेको रकमबाट अहिले प्रति घर जसको घर पूर्ण क्षति भएको छ त्यो पूर्ण क्षति भएकोलाई चाहिँ अहिले हामीले 15,000 दरले चाहिँ अहिले नै हामीले यहाँ माननीय मन्त्रीज्यूको हातबाट हजुरहरूलाई उपलब्ध गराउँछौँ. र हामीले केन्द्रबाटै प्राप्त तिर्पाल छ, प्रति घर 3 तिर्पाल पनि अहिले हामीले माथि छ. यहाँ हामीले भरपाई गर्छौँ, पछि प्रहरी मार्फत तपाईँहरूलाई 3-3 तिर्पाल उपलब्ध गराउँछौँ. र प्रदेश सरकारबाट चाहिँ हामीहरूले तपाईँहरू यहाँबाट प्रहरी सरजीवन मुचुल्का भएर घटना पूर्ण घर जो पूर्ण क्षति भएको छ त्यसको चाहिँ वडा सरजी प्रहरी सर्जन मुचुल्का र वडाको सिफारिस भएर हाम्रोमा पठाउनु भयो भने हामीले प्रदेश सरकारसँग अनुरोध गरिसकेपछि तपाईँहरूको खातासहित उहाँ पठाउँछौँ र प्रदेश सरकारले निर्णय गरेर फेरि प्रदेश सरकारले पनि कम्तीमा पनि 15,000 दरले तपाईँहरूकै खातामा आउने गरिकन तत्काल राहत पठाउँछ. मिङमा टेम्बा शेर्पा जाङ्गु शेर्पा छोराछोरी पनि मात्र छ. अब उहाँहरूले हेर्नु भयो, आर्मी पुलिसले साथ गएर हिजो आउँदा पनि बाटोमा लोर्यो. आम्छे पुण्य दाजु रोनु हाम्रो पनि हेरिदिनुहोस्, साह्रै समस्या. हामी एक्लै आएका छौँ, घुम्फी गर्नुपर्छ, यता उता गर्नुपर्छ, सबै आएको गर्ने हो. पुरी कारण चाहिँ घर बनाउनु सकेको छैन. तपाईँको कुरा चाहिँ के हो खासमा? घर भत्कायो, हाम्रो पनि हाम्रो स्थानीय सरकार आयो. अब चाहिँ हामीलाई पनि सरकारले के गर्नुहुन्छ सहयोग गर्नु पऱ्यो नि. हामीले घर लड्नु पनि लोक्यो, पैसा दियो, ठिक छ. त्यहाँबाट आधा घर घरको गयो, हेर्नुहोस् त्यहाँबाट हेरिदिनुहोस्. त्यहाँबाट हाम्रो चर्केबाट हामी बस्ने ठाउँ छैन, चर्केर गयो. अब कसरी बस्ने त पनि हेरिदिनुहोस् भनेर यति सूचना गरेको. हामीलाई केही चाहिएन, कहाँ जानुपर्छ बाटो देखाइदिनु पर्यो. तारा शेर्पा मिङमनुरुको श्रीमती. तपाईँको चाहिँ घर पूर्ण रूपमा क्षति भएको? हजुर, तारा लज मिङमा रिटाको सनसाइन तारा लजसँग एउटा केही पनि छैन.
अहिले कहाँ बसिरहनु भएको छ? अहिले कहाँ बसिरहनु भएको छ? कागज हामीले त बिमा मान्छेको घरमा माथि गएर बसेको छु, अब बस्ने ठाउँ छैन। हिजो बाढी आउँदा चाहिँ कहाँ घरमै हुनुहुन्थ्यो? घरमै थियो, भागेर गयो। केही पनि निकाल्नु भएन? केही पनि छैन। ऊ त मेटिस तिन चारवटा रहेछ, ऊ माथि पाखामा त्यतिकै छ, अरू के मेटिस के गर्नु? हामी अब बस्ने ठाउँ छैन, बस्ने ठाउँ। घरमा के थियो? महँगो धन दौलतहरू पनि थियो कि? लामाको धनी पूर्जा छ, त्यो चाहिँ बनाइदिनुपर्छ। हिन्दूपा लामाको धनी पूर्जा, मैले आफ्नो जग्गाको छेउमा जग्गा थियो, मैले नापी गरेर नामसारी गरेर लामाको धनी पूर्जा र नागरिकता मसँग थियो, अनि त्यो लग्यो, मेरो सुन लग्यो, मेरो पैसा लग्यो, केही पनि छैन। सुन कति थियो? धेर थिएन, 3 तोला थियो, अनि पैसा 60,000 थियो, त्योसँग धनी पूर्जाहरू थियो। मेरो पनि लग्यो, लामाको पनि लगेको छ, त्यो बनाइदिनुपर्छ। लामाको लागि गन्ती छैन, त्यस्तो अरू त के थियो के थिएन, त्यो चाँदीहरू भनेको त कति थियो थाहा छैन। अब त्यो त्यही भित्र गयो, कता गयो, तर मेरो पैसा क्यासै 60,000 थियो, अनि 3 तोला सुन थियो। मुख्य कुरा त घर नै गयो नि। घर गयो, अब घर गइसकेपछि दर्शकवृन्द, यति बेला हामी थामेमा छौँ र रक्षा मन्त्री सहित गाउँपालिका अध्यक्ष सहित यहाँ अवलोकन निरीक्षण गरेर र आपतकालीन अवस्थामा राहत वितरण गर्न सकिने विषय र उद्धारका विषयहरूमा यहाँ निरीक्षण छलफल गरेर यो टोली फेरि फर्किँदैछ। तर यहाँको स्थिति अब जुन क्षति भइसक्यो त्यो क्षति भइ नै सक्यो, थप क्षति हुन सक्ने तत्कालको स्थिति देखिएको छैन भनेर माथि जहाँ पोखरी फुटेर आएको छ त्यहाँसम्म निरीक्षण गरेर आउनुभएको व्यक्तिहरूले भन्नुभएको छ। तथापि अहिले यो गाउँमा एक प्रकारको आपतकालीन अवस्था छ, धेरै मानिसहरू त्राईमाम चिन्तित रहेको अवस्था छ र राहत वितरण गरेको छ गाउँपालिकाले। यहाँहरूले थाहा पाइ नै हाल्नुभयो, गाउँपालिकाले प्रति परिवार जसको पूर्ण क्षति भएको छ 50,000 र त्यसै गरेर जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु मार्फत प्रति व्यक्ति 15,000 रुपियाँको दरले राहत वितरण गरिएको छ तत्कालको लागि, र आंशिक क्षति हुनेको लागि गाउँपालिकाले प्रति व्यक्ति 10,000 प्रति परिवार 10,000 रुपियाँ वितरण गर्ने भनेर भन्नुभएको छ। अब यो अहिलेको स्थितिमा हामीले यहाँ स्थलगत रिपोर्टिङ गऱ्यौँ, यहाँहरूले हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।